everyone, welcome to the another episode of You Can Study Abroad. So यसमा चाहिँ मेन चाहिँ मैले PTE को लागि ल्याएको छु। PTE पढ्नुभन्दा अगाडि सबभन्दा फर्स्ट पार्ट भनेको यु निड टु नो वाट इज PTE। PTE ले चाहिँ कसरी काम गर्छ। सो त्यसमा चाहिँ सेक्सन्सहरू के हुन्छ। सुरुमा चाहिँ हाम्रो PTE र IELTS मा कुन सजिलो भनिन्छ हैन। कम्पेयर गर्ने भन्दाखेरि PTE किन सजिलो हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईको सबै समअप गरेर मार्किङ गर्छ के है, कम्बाइन मार्किङ भनौँ न, त्यो हिसाबले गर्छ। जस्तै स्पिकिङको पार्ट हुन्छ, लिसनिङको पार्ट हुन्छ, राइटिङको पार्ट हुन्छ, रिडिङको पार्ट हुन्छ। यदि IELTS मा तपाईले स्पिकिङमा अब 9 मा 7 ल्याउनु भएको छ भन्दाखेरि त्यो 9 मा 7 नै हुन्छ। त्यो स्पिकिङको कन्ट्रिब्युसन अरुमा जाँदैन भन्दाखेरि चाहिँ नि त्यस्तो चाहिँ हुँदैन हाम्रो PTE मा। PTE मा यदि तपाईको जस्तै फर एक्जाम्पल स्पिकिङ एकदमै राम्रो गर्नु भएको छ भन्दाखेरि त्यो स्पिकिङको पार्टको कुराहरू तपाईको लिसनिङमा पनि गएर जोडिन सक्छ। त्यस्तो हिसाबले चाहिँ तपाईले PTE गर्दाखेरि अलिकति मार्क्स बढ्ने हो। तर अब अर्को एउटा क्वेशन आइराछ, PTE मा चाहिँ एकदम नै लो मार्क्सहरु आइराको हुन्छ स्पिकिङमै भन्दाखेरि दुईटा कुरा हुन्छ। एउटा टेक्निकली एरर हुन सक्छ, एउटा चाहिँ तपाईले धेरै ग्लिचहरु गर्नु भएको हुन सक्छ। त्यसको लागि म छुट्टै स्टेप बाइ स्टेप भिडियो बनाउने छु। सो अहिलेको लागि यति बुझ्नुस्, PTE अभियसली अलिकति IELTS भन्दा चाहिँ सजिलो नै हो कम्बाइन्ड मार्क्सले गर्दाखेरि, र स्टेप बाइ स्टेप म यसको बारेमा भिडियो लिएर आउने छु। सी यु इन